budget is telling your money where to go. In spite of wondering where it went. बजेट भने के हो भने जनप्रतिनिधिहरूलाई राम्रोसँग थाहा हुन्छ मेरो देशको राष्ट्रिय राजस्व कहाँ जान्छ र कहाँ जानुपर्छ भनेर तय गर्ने विनियोजन विधेयक 2082 का सिद्धान्त र प्राथमिकता सम्बन्धमा हामी जो हिजोदेखि छलफल प्रारम्भ गरेका छौं यो महत्त्वपूर्ण विषयवस्तुमा अर्थमन्त्रीजीले जसरी प्रस्तुत गर्नुभएको छ 1 देखि 37 सम्मको सबै सैद्धान्तिक र व्यावहारिक दृष्टिकोणले कति उपयुक्त हुन सक्छ त्यो अर्को पक्ष हो तर सैद्धान्तिक दृष्टिकोणले 1 देखि 11 सम्मका 10 सम्मका सिद्धान्त बृहत रूपले सबैले स्वीकार गरेकै सिद्धान्त हो 11 देखि 37 सम्म विभिन्न लक्ष्यहरूलाई केन्द्रित गरेर कार्यक्रमहरूको रूपमा प्रस्तुत गर्न खोजिएको छ ती कार्यक्रमहरू हामी साँच्चै कति कार्यान्वयन गर्न सक्छौं अहिले सबभन्दा ठूलो चुनौती र गम्भीर हुनुपर्ने परिस्थिति थियो हो र 11 देखि 37 सम्मका कार्यक्रमहरुमा अझै प्राथमिकता दिनुपर्ने मूल विषय 1 र 2 3 के हो भन्नेतिर चाहिँ नि वास्तवमा राज्यले गम्भीर भएर सोच्नुपर्ने आवश्यकता छ 37 मा माननीय अर्थमन्त्रीजीले जो प्रस्तुत गर्नु भएको छ कि संसदको भावनालाई संयोजन गर्ने कुराको जुन प्रतिबद्धता छ त्यसलाई म हार्दिक रूपबाट स्वागत गर्न चाहन्छु किनभनेदेखि यो संसद भनेकै बजेट के हो काम चाहिँ नि जनप्रतिनिधिको संसदकै हो र कहाँ गयो भन्न अल्मलिन पर्ने जो बजेटका अहिलेसम्मका परम्परा छ त्यो सबभन्दा लोकतान्त्रिक हो किनभने हामीलाई थाहा छ विश्वको लोकतान्त्रिक आन्दोलनको जन्मदाता सिद्धान्तहरूमध्ये अमेरिकामा वार अफ इन्डिपेन्डेन्स नो टैक्सेसन विदाउट रिप्रेजेन्टेसन सुरु हो त्यसकारणले राष्ट्रिय राजस्व नेपाली जनताको कर र त्यसलाई सदुपयोग गर्ने त्यसलाई मेतेबेई बनाउने काम चाहिँ संसदको त्यसको नै प्रभावकारी भूमिका हुनुपर्छ र त्यसले नै थाहा पाउनुपर्छ कि कसलाई प्राथमिकता दिने भन्ने कुरा चाहिँ नि हामी सबै गम्भीर हुनुपर्ने स्थिति छ अर्थमन्त्रीजी यहाँ हुनुहुन्न तैपनि मन्त्रीजीहरू हुनुहुन्छ प्रतिनिधित्व गर्नुहुन्छ सभापति महोदय यी कार्यक्रमिक यो विनियोजन विधेयक 2082 को सिद्धान्त र प्राथमिकतामा चाहिँ नि भन्दा पनि सिद्धान्त कुनै नराम्रो छैन ती सबैले कुनै न कुनै ढंगले ती सिद्धान्तहरूलाई नै भन्न सक्ने स्थिति छैन भने प्राथमिकता पनि ती सबै दिनुपर्ने स्थिति हो तर मान्छेले जब जताततै खुसी गराउन खोज्छ कोही पनि खुसी हुँदैन भने जस्तो प्राथमिकता के हो भनेर त्यतिर केन्द्रित हुन्छ यो भन्दा पनि बढ्दा मेन ढंगले सोच्नुपर्छ भन्ने मेरो दृष्टिकोण छ यसमा हुन त नेपाल सरकारको वार्षिक प्रतिवेदन तथ्य पुस्तिकामा केही कुराहरू छन् सबै लुकेको छ म भन्दिन तर अहिलेको अन्तर्राष्ट्रिय राष्ट्रिय बाध्यता जुन छ जुन खालको संकटापन्न आर्थिक अवस्था छ र जुन खालको चारैतिरबाट चुनौतीको अवस्था छ त्यो चुनौती संकटापन्न अवस्था राष्ट्रिय यथार्थलाई चाहिँ नि मन्त्रीजीले यो विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामा उल्लेख गर्नु भएको छैन वास्तवमा हामी अत्यन्त अप्ठ्यारो परिस्थितिमा छौं हामीले जतिसुकै राम्रा कुरा गरेर ठीक छ भने पनि राष्ट्रिय अर्थतन्त्रको स्थिति झन्झन शिथिल हुँदै गएको अवस्था छ र यो जटिल परिस्थितिमा बजेट तर्जुमा गर्नुपर्दा अर्थमन्त्री त हुनुहुन्न जो अर्थमन्त्री हुँदाखेरि पनि चुनौतीपूर्ण हो र अब्जसपूर्ण छ भन्ने कुरामा कुनै विवाद छैन किनभने समाजमा विकासले लिएको तीव्र अन्तर्राष्ट्रिय आकांक्षा सहितले जोडेर जुन राष्ट्रिय आकांक्षाहरू बढेको छ त्यो राष्ट्रिय आकांक्षा र सीमित साधन र स्रोतलाई सन्तुलन गर्नको निम्ति निश्चित रूपबाट गाह्रो पर्छ यही जटिलतामा चाहिँ नि अर्थमन्त्रीजीलाई राम्रो कुरा गरेर चाहिँ आइपुग्नु भएन यो जटिलता र चुनौतीलाई सामना गर्नको निम्ति एउटा आँट लिनुपर्ने अर्थमन्त्रीको सबभन्दा ठूलो आवश्यकता हो यो अब्जसीय परिस्थिति छ त्यति सजिलो छैन अब यो सरकारी तथ्याङ्ककै आधारमा सार्वजनिक ऋण झन्नै 27 खरब पुगेको छ भनेदेखि गार्हस्थ्य कुल उत्पादन हाम्रो 57 खरब हो विश्वको अत्यन्त प्रसिद्ध एउटा नोबल ओरेट हाम्रो अर्थमन्त्रीलाई थाहा होला अर्थशास्त्रको
ज्ञाताले के भन्नुभएको छ भने यो 42% पर्छ हाम्रो सार्वजनिक ऋण र ग्रस नेसनल डोमेस्टिक प्रोडक्ट कुल गार्हस्थ्य उत्पादन 42.something% पर्छ, 42.2% पर्छ। संसारभरि कहीँ पनि अर्थतन्त्रमा ऋण चाहिँ र राष्ट्रिय ग्रस नेसनल प्रोडक्टको 40% नाग्यो भने त्यसलाई चाहिँ अर्थको शुभ सङ्केतको रूपमा मानिन्न। त्यसमाथि पनि हामी के को निम्ति चाहिँ यो ऋणहरू थप्दै गइरहेछौँ भनेदेखि सामान्य प्रशासन धान्न अनि त्यसपछि ऋणको साहवाई तिर्नको निम्ति। यो वास्तविकता हो। यो अहिलेको अर्थमन्त्रीजीको दोष मैले लाउन खोजिरहेको छैन। यो राष्ट्रिय अर्थतन्त्रको निरन्तरतामा जुन खालको अवस्था छ त्यसलाई गम्भीर भएर सोच्नुको निम्ति मात्रै मेरो आग्रह हो। झन्नै गत वर्षको राष्ट्रिय बजेटको 61% चाहिँ नि सामान्य प्रशासनमा खर्च भयो, 20% ऋण र के अरे सामा ब्याज तिर्नुको निम्ति खर्च भयो, 81 भयो। 19% बाँकी 19% मध्ये 70% पुँजीगत खर्चमा हामीले प्रभावित गऱ्यौँ। क्षमा पाऊँ 70% पुँजीगत खर्च मध्ये पनि मैले अस्ति पनि मात्रै भने, त्यसलाई दोहोऱ्याउन चाहन्न। यत्रो ठुलो 2/3 सशक्त सरकारले 1/3 पनि पुँजीगत खर्च गर्न सकेन। 31 अहिलेसम्मको 10 महिनाको केही दिन अगाडिको रेकर्डमा खालि 31% मात्र पुँजीगत खर्च भएको छ। यो खालको एउटा राष्ट्रिय परिस्थिति, यो एउटा अर्थमन्त्री अहिलेको अर्थमन्त्रीलाई मात्रै मैले भनिरहेको छैन। यो खालको राष्ट्रिय परिवेश जुन छ त्यसमा परिवर्तन कसरी गर्न सक्छौँ, त्यसमा हामी कति गम्भीर छौँ, त्यसमा दृढता, प्रतिबद्धता र आँट हुन सकेन भने अर्थतन्त्र हामी जुन ढङ्गले चाहिँ नि अगाडि राख्ने सोच गरेका छौँ। मन्त्रीजीले जसरी 37वटा चाहिँ नि कार्यक्रम र यो सिद्धान्त र प्राथमिकता लिनुभएको छ, सिद्धान्तका सम्बन्धमा त कुनै विवादै छैन, प्राथमिकताको सम्बन्धमा चाहिँ केले प्राथमिकता पाउनुपर्छ अहिलेको राष्ट्रिय स्थितिमा भन्ने कुरा गम्भीर रूपले सोच्नुपर्ने अवस्था मैले देखाएको छु। अहिले अन्तर्राष्ट्रिय परिवेश स्थिति सहिलो छैन। अमेरिका पहिलो भन्ने अमेरिकन आक्रमक र संरक्षणवादी नीतिले गर्दा सम्पूर्ण विश्वमा चाहिँ अमेरिकाबाट हुने सहयोगहरू बन्द हुने स्थिति छ। नेपालमा मात्रै झन्नै 87 अरबको चाहिँ नि शिक्षा, स्वास्थ्य, कृषिका चाहिँ नि 5 वर्षको निम्ति गरिएका एग्रिमेन्ट्सहरू चाहिँ थाँती हुने र फर्किने स्थिति छ। अमेरिकाबाट जुन हामी आर्थिक सहयोगको अपेक्षा गर्न सक्दैनौँ भने अमेरिका मात्र होइन, अर्को दाता राष्ट्रहरूमध्ये युरोपियन युनियन, त्यो युरोपियन युनियन अमेरिकन नीतिले गर्दा आफ्नै कसरी चाहिँ सुरक्षा गर्ने, युरोपियन युनियनलाई कसरी सङ्गठित गर्ने भन्नेतिर लागेको छ भने अमेरिका र युरोपियन युनियन र खास गरेर अमेरिकन पुँजीबाट नै अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरू परिचालित छन्। त्यसले अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूमा पनि त्यत्तिकै प्रभाव पारेर चाहिँ नि हिजो पाउने ऋण र सहयोगहरूको कम हुने परिस्थिति छ भने त्यति मात्रै होइन। सभामुख महोदय, हामी ग्रे लिस्टमा परेका छौँ र हरेक वर्ष भ्रष्टाचारको अङ्कमा एक श्रेणी चाहिँ नि बढ्दै गएको अवस्था छ। यो किसिमको अन्तर्राष्ट्रिय परिवेश छ भनेदेखि व्यापार घाटा हरेक महिना 1.25 खरबदेखि 1.5 खरबसम्म पुग्ने स्थिति छ। यो राष्ट्रिय परिस्थितिको चित्रण यही हो। यो चित्रणभित्र बजेट निर्माण गर्नु पर्दाखेरि सीमित साधन र स्रोतलाई चाहिँ नि कसरी परिचालन गर्न सकिन्छ र त्यसलाई सबभन्दा ठुलो प्राथमिकता कताबाट सुरु गर्नुपर्छ भन्ने कुरा चाहिँ नि राष्ट्रले, अर्थमन्त्रीजीले सोच्नुपर्ने चाहिँ नि मैले गम्भीर भएर सोच्नुपर्ने देखाएको छु। यो देशमा हाम्रो रिसोर्सेस कन्स्ट्रेन्ट त छँदैछ, हामीसँग त पैसा र साधन स्रोत त नभएकै हो। जनताको बिचको उर्लदो आकाङ्क्षा र राष्ट्रिय सीमित स्रोत र साधन सन्तुलन मिलाउनु त गाह्रो छ। त्यति मात्रै होइन, अर्को समस्या चाहिँ के भने पैसा नभएको मात्रै समस्या होइन, जति छ त्यसलाई पनि सदुपयोग गर्न सक्ने, जति छ त्यसलाई पनि नियमित बनाएर लान सक्ने, जति छ त्यसलाई पनि बिचा लुटेर बिचा खाइदिने खालको जो परिपाटी र सिस्टम छ त्यसलाई नियन्त्रण गर्न सक्छौँ हाम्रो सक्दैनौँ हामी। त्यस कारणले रिसोर्सेस कन्स्ट्रेन्ट मात्रै अहिलेको महत्त्वपूर्ण समस्या होइन, त्यो त हो, तर त्यो सँगसँगै म्यानेजमेन्ट कन्स्ट्रेन्ट सबभन्दा ठुलो समस्या हो। त्यतातिर चाहिँ नि यो हामी कसरी चाहिँ नि प्रभावकारी रूपले हाम्रा लजिस्टिक र इन्स्टिट्युसनल प्रोसेसमा हाम्रा संस्थाहरूलाई चाहिँ नि
व्यवस्थित बनाएर प्रभावकारी बनाउन सक्छौँ भन्ने कुराको सोच भएन भने अहिलेसम्म पुँजीगत खर्चको स्वरूपले नै हामीले चाहिँ हाम्रो व्यवस्थापन क्षमता र हाम्रो राष्ट्रिय संस्थाहरूलाई हामीले राम्रोसँग बुझिसकेको परिस्थिति छ भने यो आगामी बजेटले सम्पूर्ण रूपबाट मेरो चाहिँ आग्रह सभामुख मार्फत अर्थमन्त्रीजीलाई चाहिँ के छ भनेदेखि सबै तपाईँको प्राथमिकतामा मैले यो चाहिँ हुन्न हुन्छ भन्ने भन्दा पनि निरपेक्ष गरिबी रेखामा रहेका उपेक्षित र सीमान्तकृत नागरिकको सङ्ख्या सरकारी तथ्य पुस्तिका अनुसार 21% 20.71% छ। मैले त्यसलाई चाहिँ 50 नआएपछि 71 भनेर राखेँ र त्यो 71% जनसङ्ख्या झन्डै 60 देखि 62 लाख जनसङ्ख्या अहिले उपेक्षित छन्, निरपेक्ष गरिबीका रेखा मुनि छन् र सीमान्तकृत छन्। तिनीहरूले बिहान बेलुका 2 छाक पेटभरि खान नपाएका स्थिति छन् भनेदेखि बच्चा बच्चीलाई पढाउने कुरा त छाडिदिनुहोस्, तिनीहरू चाहिँ नि स्वास्थ्य उपचार गर्न नसकेर पीडित भएको नेपाली जनताको जो चङ्क छ यो निरपेक्ष गरिबी रेखा मुनिको त्यो 68 देखि 62 देखि 65 लाखसम्मको नेपाली जनतालाई सम्पूर्ण रूपबाट केन्द्रित गरेर तिनीहरूको कमसेकम न्यूनतम आएको सुनिश्चितता, तिनीहरूलाई सामाजिक न्याय र सामाजिक सुरक्षा कसरी दिन सकिन्छ, मेरो आग्रह हो पहिलो प्राथमिकता चाहिँ राष्ट्रको त्यतातिर हुनुपर्छ। किनभने जो सबभन्दा कमजोर पक्ष छ त्यो कमजोर पक्षलाई संरक्षण गर्ने नै राष्ट्रको कर्तव्य दायित्व हो। घर परिवारभित्र जो सबभन्दा कमजोर छ त्यसलाई बाबुआमाले विशेष माया गर्छन्, माया सबैलाई गर्दा गर्दै। र मैले बुझेको सभामुख महोदय, मैले बुझेको कल्याणकारी राज्य भनेको नि त्यही हो। सबभन्दा कमजोर समुदायलाई कसरी चाहिँ नि उत्थान गरेर चाहिँ अलिकति अगाडि बढाउन सक्छन् त्यत्रो यो बजेटको पहिलो र प्राथमिक केन्द्रबिन्दु हुनुपर्छ भन्ने मेरो चाहिँ आग्रह छ। अब नेपालको कुल जनसङ्ख्याको 15% खाद्य असुरक्षामा छन्। यो मैले राष्ट्रिय अन्तर्राष्ट्रिय दुईटै दृष्टिकोणले धेरै गम्भीर भएर बुझेको डाटा। 15% भन्नाले झन्नै 45% चाहिँ भोकान नाङ्गा मुखहरू छन्। त्यो पनि खास गरेर कर्णाली र सुदूरपश्चिम प्रदेशमा अझ सङ्ख्यात्मक दृष्टिकोणले बढ्ता छन्। तिनीहरूलाई राहत पुर्याउने र तिनीहरूको सुव्यवस्थापन गर्ने, जसलाई मैले अहिले भर्खर पनि भने निरपेक्ष गरिबी रेखा मुनिको जनसङ्ख्या भनेर त्यतातिर हाम्रो कार्यक्रमको पहिलो टार्गेट हुनुपर्छ भन्ने मेरो चाहिँ नि आग्रह। हेर्नुहोस्, हामीले विकास निर्माणै गरेका छैनौँ भन्ने कुरा होइन, धेरै विकास निर्माणहरू गरेका छौँ तर त्यो सन्तुलन हुन सकेका छैन। जहाँ जहाँ राजनीतिक नेतृत्वको प्रभाव छ त्यहाँ चाहिँ नि अद्वितीय रूपले चाहिँ नि रकमहरू पुगेको छ। जहाँ जहाँ सर्वसाधारण जनतालाई नहुने कुराहरू छ त्यहाँ चाहिँ नि झन्नै सुन्नेको अवस्था छ। यो अहिले परम्पराकै रूपमा रहेको छ। सभामुख महोदय, म अर्थमन्त्रीजीको ध्यान आकर्षण गर्न चाहन्छु। गरिबीको महासागरमा झल्याक झुलुक देखिने एक दुईवटा समृद्धिका टापुहरू, 2-4 ठुला सहर, 2-4 भ्यू टावर अथवा चाहिँ 2-4 केही निर्माण चाहिँ नि राष्ट्र विकासको समृद्धिको मापदण्ड होइन। वास्तवमा त्यसलाई कसरी सन्तुलित गरेर लिएर जान सकिन्छ भन्ने कुरा जबसम्म सरकार गम्भीर हुन सक्दैन त्यति बेलासम्म हामीले नारा धेरै दियौँ, नारा नदिने पनि कुरा भएन। तर त्यो नारा अनुसार नारा र गाना होइन, त्यो प्रभावकारी कार्यान्वयनको पक्षलाई हामीले कति इमान्दारितापूर्वक पालना गर्न सक्यौँ त्यसलाई गम्भीर सीमावलोकन, गम्भीर मीमांसा र त्यसलाई निर्मम समीक्षा गर्नुपर्ने अहिलेको सबभन्दा ठुलो आवश्यकता हो। नत्र राष्ट्रिय अर्थतन्त्रको गति त्यति सही ढङ्गबाट जान सकेका छैन। अब संविधानले नै मौलिक हक भनेर गरिएका व्यवस्थाको हकको रूपमा रहेको शिक्षा, स्वास्थ्य, खाद्य सुरक्षा, शुद्ध खानेपानीको अर्को महत्त्वपूर्ण सेक्टर हो नेपाली जनतालाई सामाजिक रूपले सुरक्षित गर्नुपर्ने। स्वास्थ्यको सम्बन्धमा सभामुख महोदय 1978 मा
सोभियत युनियनको कजाकिस्तानमा आल्मा आटामा हामीले हेल्थ फर अल, सबैको निम्ति स्वास्थ्य भनेर प्रतिबद्धता जनायो। 1978 र अहिलेको 2025मा आएर कति वर्ष हामीले त्यसलाई प्रतिबद्धता गऱ्यौँ। यो नेपालको प्रतिबद्धता हामीले हस्ताक्षर गरेका छौँ। तर वर्षदेखि स्वास्थ्य क्षेत्रमा हामीले जतिसुकै सबैलाई स्वास्थ्य पुर्याउँछु भने पनि त्यहाँ दरबन्दीहरू वृद्धि हुन सकेका छैन। अहिले भरका स्वास्थ्य चौकीहरू दरबन्दीविहीन अवस्थामा प्राय सबै ठाउँमा छन्। संस्थाहरू खुलिएको छ तर चाहिँ सेवा पुर्याउन सकेका छैन। बिमाका कुरा चाहिँ हामीले प्रभावकारी रूपले त उठाएछौँ, तर सभामुख महोदय, कोरोना बिमाको हजार नेपालीले अहिलेसम्म चाहिँ प्राप्त नगर्न सकेको स्थिति छ। यतातिर गम्भीर भएर हेरौँ भन्ने चाहिँ मेरो सोचाइ र आग्रह। अब खाद्य सुरक्षाको पनि मैले अघि नै कुरा गरेँ। शुद्ध खानेपानीको 2078 सालको जनगणनाले झन्नै 86% चाहिँ आधारभूत खानेपानी पुर्याइया भन्छ। तर युनिसेफ र WHO को JMP जोइन्ट मोनिटरी प्रोजेक्ट वाटर एन्ड सेनिटरी फिल्डको जो छ त्यसले के भन्छ भनेदेखि केवल 16% मात्रै शुद्ध खानेपानी नेपालमा प्राप्त गरेका छ भन्छ। अब यो कुन चाहिँ तथ्याङ्क हो, कुन चाहिँ मिथ्याङ्क हो, त्यो मन्त्रालयले अथवा सरकारले छुट्याओस्। तर यो JMP को रेकर्ड मैले निकै मेहनतै गरेर खोजे हौँ। जोइन्ट मोनिटरी प्रोजेक्टले खालि 16% मात्रै नेपालीले शुद्ध पानी खान पाछ भनेर भनेको छ। पानी नै खाने हो भने त नेपालमा 6000 नदी नालाहरू छन्, 538 ताल तलैयाहरू छन्, 12,000 लगभगमा 753 गाउँपालिकामा बाँड्दाखेरि खोलो त माथिबाट तलसम्म कतिवटा गाउँपालिका नै ढाक्छ। झन्नै एउटा गाउँपालिकामा 15-16वटा खोला र ताल तलैया त हुन्छ। भैँसीको आहाल पनि पानी नै हो। पानी त खायो होला, तर शुद्ध पानी मैले बुझेको र मैले प्राप्त गरेको रेकर्डमा JMP जोइन्ट मोनिटरिङ प्रोजेक्ट WHO र युनिसेफले 16% मात्रै शुद्ध पानी नेपाली जनताले खान्छन् भनेर आएको छ। र वाटरबोर्न डिजिज, पानी जन्य चाहिँ जुन चाहिँ रोग हो, बालकहरूमा चाहिँ 40-60% छ र एभरेज चाहिँ नि 40-50% सम्म चाहिँ नि वाटरबोर्न डिजिज चाहिँ नेपालीले सामना गर्नुपर्छ। यो सामाजिक सेवा र कल्याणकारी राज्यको महत्त्वपूर्ण त्यो पनि हो। त्यतातिर मैले ध्यान आकर्षण गरेँ। यसले अर्को प्राथमिकता सबभन्दा पाउनुपर्छ। यो शिक्षा, स्वास्थ्य, खाद्य सुरक्षा, शुद्ध खानेपानी, यी अर्को सामाजिक क्षेत्रका राष्ट्रिय दायित्वका कुरा हो। यसलाई हामीले अरू कसैलाई पन्छार सक्दैनौँ। अब अर्को कुरा त शिक्षक महासङ्घसँग हामीले धेरैचोटि सम्झौता गऱ्यौँ। 75 गऱ्यौँ, 78 गऱ्यौँ, 80मा गऱ्यौँ, अस्ति भर्खर 82 गऱ्यौँ। सम्झौता गर्ने, कार्यान्वयन नगर्ने कुरा चाहिँ नि अत्यन्त बेइमानी हो। कि सम्झौतै गर्नुहुन्न, अर्थमन्त्री नहुने कुरा नहुने, यो गर्न सक्दैन, राज्यले धान्न सक्दैन भन्नुपर्ने। फेरि त्यसमा एउटा मात्रै जिम्मेवार छैनन्। 75 गर्दा एउटाको सरकार छ, 78 गर्दा अर्कोको सरकार छ, 80मा गर्दा अर्कोको सरकार छ, अहिले गर्दा अर्कोको सरकार अथवा दोहोरिया छ भन्दाखेरि यो हाम्रो दायित्व हो। मैले पनि हेरेको छु। म पनि शैक्षिक जीवनको लामो यात्रा चाहिँ नि प्राय हाई स्कुलको संस्थापक हेडमास्टरदेखि त्रिभुवन विश्वविद्यालयको प्राध्यापकसम्म हुँदाखेरि मैले यो शैक्षिक परिस्थिति र अहिलेको स्रोत नबुझेको होइन। तर सम्झौता गर्दा किन अल्मलेर मान्छेलाई अल्मल्याउन खोज्छ? राज्यले अल्मल्याउनु पाउँदैन। सभामुख महोदय, एउटा डाका र अर्को डाकाको बिचमा ल यो अहिले चाहिँ हात हतियार नलिने भनेर दुईवटा भेटेर कुरा गऱ्यो भने त्यो इमान्दारितापूर्वक पाल्न हुन्छ। राज्यले एउटा राष्ट्रको महत्त्वपूर्ण बौद्धिक संस्थासँग गरेका कुरालाई हेलचेक्राइ गर्नु हुँदैन। गर्न नसक्ने भेट्दैन। हामी इन्स्टलमेन्टमा गर्छौँ, अहिले यति गर्छौँ भनेर चित्तै बुझाउनुपर्छ। होइन भने सही गर्दाखेरि सभामुख महोदय, मैले एउटा पार्टीलाई भनेको छैन, यो देशको सबभन्दा ठुला 3टा पार्टीले 3 चोटि सम्झौता गर्यो, अर्कोले दोहोऱ्याएर अहिले सम्झौता गर्यो। ती सम्झौता गर्दा के भाङघार सम्झौता गरे हो?
हेर्नुपर्ने नि, राष्ट्रले सक्दैन भने सक्दैन। त्यो दृढता चाहिँ नि सरकार र मन्त्रीहरूमा हुनु पर्यो। त्यस कारण जे सम्झौता गरिएको छ त्यो सम्झौता अनुसार सन्तुलन र उनीहरूलाई पनि चित्त बुझाएर चाहिँ त्यसलाई चाहिँ इन्स्टलमेन्टमा यति वर्षभित्र गर्छौँ, यति वर्षपछि के गरेर हुन्छ त्यतातिर चाहिँ यसलाई निकाल्नुपर्ने आवश्यकता छ। अर्को सभामुख महोदय, मेरो अर्थमन्त्रीजीलाई आग्रह, यो विशेष आर्थिक क्षेत्र जो छ त्यसलाई व्यापक रूपबाट विकास गर्ने कामहरू होस्। यसलाई पनि म चाहिँ निजी क्षेत्र र सरकारी साझेदारीमा पीपीपी मोडलमा हरेक जिल्लामा आयात प्रतिस्थापन, निर्यात प्रवर्धन, सिप विकास र प्राविधिक शिक्षालाई चाहिँ प्रभावकारी बनाउने गरेर चाहिँ हरेक जिल्लामा चाहिँ नि यो विशेष आर्थिक क्षेत्रको निर्माणलाई चाहिँ विशेष प्राथमिकता दिनुपर्ने देख्छु। किनभने आज जुन लाइन ल्याएर हरेक दिन 3000देखि 5000सम्मका युवाहरू विदेशिएका छन्, हरेक दिन 3देखि 5सम्मका मृत लासहरू देशमा फर्किएका छन्। तिनीहरूलाई नियन्त्रण गर्न जिल्लैबाट चाहिँ नि हामीले अलिकति भने पनि रोजगारीको स्थिति सिर्जना गर्नुको निम्ति यो विशेष आर्थिक क्षेत्रलाई चाहिँ नि विशेष महत्त्व दिनुपर्छ भन्ने मलाई लाग्छ। अब नेपाल भूकम्प जोखिमको 11औं स्थानमा छ। अब रुकुम जाजरकोटमा गएको भूकम्प, बझ्याङको 2077-78को पुनर्स्थापना अहिलेसम्म नहुन सकेको स्थिति छ र कृषि, जलस्रोत तथा ग्रामीण विकास अहिलेको सबभन्दा प्राथमिक क्षेत्र हो भने यो राष्ट्रिय गौरवका आयोजनाहरू 24वटा योजना, 9औं योजना 2053-54बाट देखि सुरु भएको ती निरन्तरतामा अहिले पनि धेरै ठाउँ अलमल छ र नेपालको सबभन्दा लाइफलाइनका रूपमा रहेका बाटाहरू हुलाकी राजमार्ग, पूर्व पश्चिम राजमार्ग, मध्य पहाडी राजमार्गमा जुन किसिमको अहिले पनि हरेक वर्ष बजेट पर्छ त्यसले अन्तिम पाउन सकेका छैन त्यत्र केन्द्रित होस् र मध्य पहाडी राजमार्गको त नुवाकोट खण्ड त भद्रगौले भए पनि बिगारिदिएर चाहिँ नि अत्यन्त असमञ्जस स्थिति यहाँ छ। त्यसैले अब यो राष्ट्रिय विकासलाई गति दिनको निम्ति सरकार र निजी क्षेत्र, अन्तर्राष्ट्रिय साझेदारीको बीचमा प्रभावकारी समन्वय अहिलेको सबभन्दा ठुलो आवश्यकता हो। तर त्यो आवश्यकताको निम्ति निजी क्षेत्रलाई प्रोत्साहन र उनीहरूलाई चाहिँ नि सहजीकरण गर्ने कुरा अहिलेको कार्यक्रम र नीतिमा पनि आएको छ। त्यो स्वागत योग्य कुरा हो भने सभामुख महोदय, यो कल्याणकारी राज्यको कन्सेप्ट हामी बजार मैत्री हुन सक्छौँ, तर बजार अराजकतालाई नियन्त्रण गर्नको निम्ति प्रभावकारी नियमन अहिलेको सबभन्दा ठुलो आवश्यकता हो। अहिलेको सभामुख महोदय, अर्थतन्त्रलाई छाया अर्थतन्त्रले पेलेको छ। अर्थतन्त्रलाई कालो अर्थतन्त्र, समानान्तर अर्थतन्त्रले चाहिँ नि कब्जामा लिने कोसिस गरेको छ, जसलाई निरन्तर रूपबाट हाम्रा साथीहरूले, माननीय सदस्यहरूले बिचौलिया अर्थतन्त्रको रूपमा भनिराख्नु भएको छ। म त्यो शब्द अहिले नप्रयोग गरेर समानान्तर अर्थतन्त्र मैले भनेको छु। यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ? त्यस कारणले प्राइभेट सेक्टरलाई प्रति उदार हुने, तिनीहरूलाई चाहिँ राष्ट्रिय जीवनको विकासका प्रक्रियामा संलग्नता जनाउनुको अर्थ हामी बजार मैत्री त हो नि, हुनैपर्छ, त्यसको विकल्प हामीसँग छैन। तर बजार अराजकता, कार्टेलिङ र सिन्डिकेट सिस्टम जसरी चलिरहेको छ त्यसलाई हामी नियन्त्रण गर्न सक्छौँ सक्दैनौँ, त्यतातिर गम्भीर भएर हेर्नुपर्ने स्थिति छ। अब यो सडक, ऊर्जाको विकास सूचाइ अहिले पनि हामीले पर्याप्त रूपले पुर्याउन सकेका छैनौँ र कृषि र ग्रामीण विकास, पर्यटन अहिलेको सबभन्दा केन्द्रबिन्दु बनाउने अर्को त्यो आवश्यकता हो भने एनआरएनको साधन र स्रोतलाई कसरी हामी परिचालन गर्न सक्छौँ त्यतातिर हामीले ध्यान दिनुपर्ने आवश्यकता छ। र मूल रूपमा कानुनी शासन, सक्षम प्रशासन, पारदर्शी कार्यप्रणाली र वा संस्था सबभन्दा ठुलो आवश्यकता हो। म एउटा कुरा सभामुख महोदय के भनेदेखि लोकतान्त्रिक पद्धति भने नै विधिको शासन हो। विधिको शासनभन्दा न कुनै माथि कुनै व्यक्ति हुन्छ न कुनै संस्था हुन्छ। नेपालमा सरकारले गरेका निर्णय चाहिँ नीतिगत निर्णय हुन्छ, त्यसमा प्रश्नै चल्दैन भनेको कुरा लोकतान्त्रिक शासन हो कि विधिको शासन हो कि होइन, त्यो गम्भीर कुरा छ, त्यत्र सोध्नुपर्ने आवश्यकता छ।
र कानुनी शासन, भ्रष्टाचारलाई निर्ममतापूर्वक नियन्त्रण र गर्नुपर्ने आवश्यकता छ। र अहिले कानुनी शासनको सम्बन्ध धेरै ढङ्गले प्रश्न उठेको छ। वर्ल्ड जस्टिस प्रोजेक्टले नेपालको रेटिङमा 50% मात्रै कानुनी शासनको कुरा गरेको छ भनेदेखि पूर्व न्यायाधीश समाजको हालै प्रेस विज्ञप्तिले औल्याए अनुसार कानुनी सर्वोच्चता स्थापित नभएको, स्वच्छतातर्फ देश उन्मुख भएको कुरा चाहिँ नि पूर्व प्रधान न्यायाधीशको फोरमले भनेको थियो, मैले भने होइन। चाहिँ यतातिर सरकार गम्भीर बनोस्, अर्थतन्त्र विधिको शासन, आर्थिक कडा अनुशासनबाट सञ्चालित हुन्छ। अब मेरो समय कति छ मलाई थाहा छैन, मैले सभापतिजी मेरो जिल्लातिर ध्यान आकर्षण गर्न चाहेँ। यो बालाजी रानीपोवा त्रिशुली सडक म आफै अर्थमन्त्रीजीलाई यही रोस्टमबाट के भन्न चाहन्छु भने कुनै पनि नयाँ योजना तपाईँले दिन सक्नुहुन्छ भने नदिनुहोस्। सम्भाव्य अध्ययन र त्यसको पूर्णताको क्यालकुलेसन नगरिकन यो बाँदरलाई मकै सरिया जसरी दिने कामले नै यो अहिलेसम्म बिग्रेको छ जनप्रियताको नाममा। डिटेल प्रोजेक्ट रिपोर्ट त्यसको उपादेयतालाई हेरेर मात्रै बजेट राख्नु, नयाँ बजेट मैले थप्न सकेसम्म भनिरहेको छैन, भन्दिनँ पनि, भने होला तर नभए पनि म सन्तुष्ट छु। तर एउटा गम्भीर कुरा चाहिँ के छ भने यो बालाजी रानीपोवा त्रिशुली सडक यो काठमाडौँबाट नुवाकोट जोड्ने सबभन्दा पुरानो सडक। यसले नुवाकोट र धादिङ रसुवालाई 3 जिल्लालाई चाहिँ जोड्ने काम गर्छ काठमाडौँसँग। मर्मत सम्मार र पुनः सम्मारको नाममा, सुधारको नाममा पुरानो बाटो सबै क्षतिग्रस्त गराइएको छ। 2071 मा सम्झौता भएर 73 मा पूर्णता दिने सम्झौता भयो, तर तत्कालीन अत्यन्त शक्ति सम्पन्न ठेकदारले कामै गर्दै गरेन, त्यसलाई कसैले छुन सकेन। 73 बाट झन्नै 4-5 वर्ष चाहिँ 7 चोटिसम्म म्याद थपियो। तर सभामुख महोदय अहिले 3 वर्षदेखि त्यसमा बजेटमा परेको छैन। अनि एक्जिम ब्याङ्कले लिया, एक्जिम ब्याङ्कले नगरे हुनाले भएन भन्ने सरकारका मान्छेहरूको जवाफमा सभामुख महोदय म सोध्न चाहन्छु तपाईँ मार्फत, त्यो एक्जिम ब्याङ्कसँग मेरो जिल्लाका त्यो क्षेत्रका जनताले कुरा गर्न जानुपर्ने कि मैले कुरा गर्नुपर्ने हो कि सरकारले कुरा गरेर टुङ्ग्याउनु पर्ने हो? एक्जिम ब्याङ्कबाट गर्दैन भने सरकारले त्यसलाई चाहिँ त्यो अस्रल्ल परेको जुन बाटो छ मेरो मर्यादा संस्कारले दिँदैन। तर पनि यसपालि पनि त्यो बजेटमा परेन भने मैले बजेट भाषणमा त्यो बजेट च्यात्नुभन्दा अगाडि तर मेरो विकल्प छैन। किनभने म पार्टीको गठबन्धन सरकारको अङ्ग हुँदाहुँदै पनि म त्यो भन्दा पनि बढ्ता जिम्मेवारी मेरो जनता दिएको मत हो, मेरो जिल्लाका जनता, उनीहरूकै निम्ति पनि मैले अब तपाईँको 2 मिनट समय छ। त्यसलाई च्यातेर कसरी त्यसको विकल्पमा संसदमै धरना बस्नुपर्ने कि अथवा चाहिँ नि के अरे जिल्लाबाट प्रतिकार गर्न पनि त्यत्रो सोच्न म बाध्य छु। यो कुरा चाहिँ मैले धेरैचोटि अर्थमन्त्रीजीसँग व्यक्तिगत रूपबाट नै आग्रह गरेको छु। मलाई विश्वास छ उहाँले यसलाई चाहिँ सम्बोधन गर्नुहोला भनेर। अब 2 मिनट मात्रै बाँकी भनेपछि अब मैले अर्को चाहिँ नि के भनेदेखि यो नुवाकोटको 3 पिप्ले गल्छी बाटो जुन वैकल्पिक राजमार्गको निम्ति अत्यन्त आवश्यक र महत्त्वपूर्ण बाटो हो। हुन त यो अहिले बनेको टनेल मार्गले केही फेसिलिटी देला, तर त्यो बाहेक काठमाडौँ र तराई जोड्ने बाटोहरूमध्ये त्यो महत्त्वपूर्ण छ, त्यसलाई विशेष रूपले हेरियोस् भनेदेखि। अर्कोतिर चाहिँ नि यो जुन आर्थिक क्षेत्रको कुरा गरेको छु, धेरै वर्षदेखि नुवाकोटमा आर्थिक क्षेत्रको सम्भाव्यता अध्ययन भएको छ, सब ठिकठाक भएको छ, त्यो हुन सकेको छैन। अब यो रोजगारीको खोजीमा मानव त विदेश पलायन भए पुँजी पनि पलायन भएको छ। त्यो पुँजी संसारभरि पलायन भएको पुँजी चाहे त्यो सिङ्गापुर पुग्या होस्, चाहे त्यो स्विजरल्यान्ड पुग्या होस्, चाहे त्यो दुबई पुग्या होस्, चाहे त्यो कम्बोडिया पुग्या होस्, चाहे त्यो अस्ट्रेलिया, युरोप, अमेरिका पुग्या होस्, त्यसलाई खोजी नीति गरेर भएको पुँजी पलायनलाई देशभित्र फर्काउने आँट चाहिँ नि राज्यले गर्न सक्दैन। त्यसैबाट पनि एउटा आँटिलो दह्रो साहसिक कदमको रूपमा चाहिँ नि अर्थतन्त्रलाई अगाडि बढाउन सकिन्छ। किनभने आर्थिक दृष्टिकोणले माननीय अर्थमन्त्रीजीले भने जति पार्न सक्नुहुन्न, तर
नपारिकन नै म प्राथमिकताको आधारमा कल्याणकारी राज्य र नगरी नहुने विषयमा चाहिँ केन्द्रित भएर गर्छु भनेर आँट देखाउनु भयो भने एउटा कुनै न कुनै अर्थमन्त्रीले आँट देखाउनु पर्ने आवश्यकता छ। त्यो आँट देखाउनुको निम्ति म उहाँलाई चाहिँ आग्रह गर्न चाहन्छु। यो जनप्रियताको आधारमा यसलाई अब अहिले त 3 करोड भन्दा मुनिको नदिने भनेको छ क्यारे यही 3 वर्षको बजेटभित्र 3 करोड 35-40 करोड इस्टिमेटलाई 3 लाख राखेको पनि बजेटभित्र छ। यस्ता खालका काम गर्ने र राष्ट्रिय राजस्वलाई दुरुपयोग गर्ने काम नहोस् र मन्त्रीजीले 37मा जसरी भन्नुभएको छ संसदबाट व्यक्त गरेका अभिव्यक्तिलाई गम्भीरतापूर्वक लिन्छु, संयोजन गर्छु भन्ने जो भन्नुभएको छ त्यसैले म पनि ढुक्क छु। धन्यवाद।